आज हामी यतिखेर देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र साङ्लो आमा त्यसै गरी सेन्टी भाइरस यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मारे त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा आज नेपाली कथानक चलचित्र निरफुल फिल्मको ट्रेलर सार्वजनिक हुने भएको छ भने प्रेम गीत 3 टिजर सार्वजनिक हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ साङ्लो फिल्मबाट। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 25 पार गर्ने भएको छ भने 25 आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मलाई निर्माण गरेका छन् विराज भट्टले भने यो फिल्मलाई डाइरेक्सन पनि विराज भट्टले नै गरेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट निकिता चान्दक प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने साङ्लो फिल्म एक्सन लभ स्टोरीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यतिखेर डी सोमा पनि रिलिज भइसकेको छ। डी सोमको दर्शकबिनहरूले पनि साङ्लो फिल्मलाई एकदमै धेरै मन पराउनु भएको छ र साङ्लो फिल्मले 25 आइपुग्दाखेरि 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। त्यसै गरी अब चर्चा गरौँ सेन्टी भाइरस फिल्मको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने सेन्टी भाइरस फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 12 पार गर्ने भएको छ। सेन्टी भाइरस फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि सेन्टी भाइरस फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सीताराम कटेल, कुञ्जना घिमरे, दयाहाङ राई, विल्सन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ, एलिस राई आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने सेन्टी भाइरस फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि सेन्टी भाइरस फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 12 पार गर्ने भएको छ। 12 दिनसम्म आइपुग्दाखेरि सेन्टी भाइरस फिल्मले यस फिल्मको डिजिटल राइट्स, ओभरसिज राइट्स र हलको बक्स अफिस कलेक्सनलाई जोड्ने हो भने सेन्टी भाइरस फिल्मको आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सन रहेको छ 6 करोडको हारारीमा र फिल्म यतिखेर सुपरहिट साबित भइसकेको छ। यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब सेन्टी भाइरस फिल्मले भोलिको दिनमा कतिको कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। अब चर्चा गरौँ आमा फिल्मको बारेमा। नेपाली कथानक चलचित्र आमा फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने यो फिल्मले आएर दोस्रो हप्तामा बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने दोस्रो हप्तामा आएर यो फिल्मले सेन्टी भाइरस फिल्मको रेकर्डलाई पनि ब्रेक गरिदिइसकेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनाले भने यो फिल्ममा लगानी रहेको छ शर्मिला पाण्डेको। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्त, सरिता गिरी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसै गरी विशेष गरेर आमा पात्रलाई एकदमै धेरै मन पराउनु भएको छ।
फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। यतिखेर आमा फिल्म दोस्रो हप्तामा रिलिज भइरहेको छ भने दोस्रो हप्ताको शनिबार आमा फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि आमा फिल्म आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 12 दिन पार गर्ने भएको छ। 12 दिनसम्म आइपुग्दै यो फिल्म सुपरहिट साबित भइसकेको छ। भोलिको दिनमा यो फिल्मले अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मले 12 दिनसम्म आइपुग्दाखेरि 5 करोडको हारिमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यदि हजुरहरूले आमा फिल्म हेर्न छुटाउनु भएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई आमा फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र निरफुल फिल्मको बारेमा। लामो समयदेखि निरफुल फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो र यतिखेर पछिल्लो समय आएर निरफुल फिल्मको रिलिज डेट पनि सरेको छ। केही समय पहिला यो फिल्म फागुन 30 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर फागुन 30 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने फाइनल भइसकेपछि यतिखेर निरफुल फिल्मको फेरि पनि रिलिज डेट सरेको छ। अब निरफुल फिल्म चैत्र 7 गते रिलिज हुने भएको छ। त्यसै गरी निरफुल फिल्मको ट्रेलर भने आज दिउँसो 2 बजेपछि सार्वजनिक हुने भएको छ। निरफुल फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दह्याङ राई, रेखा थापा, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने यो फिल्मको फर्स्ट लुक पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ। त्यसै गरी यो फिल्मको ट्रेलर आज दिउँसो 2 बजेपछि सार्वजनिक हुने भएको छ। अब दर्शकबिनहरूले ट्रेलरलाई कतिको मन पराउने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। पछिल्लो समय दर्शकबिनहरूले दह्याङ राईले अभिनय गरेको चलचित्रहरूलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि निरफुल फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। निरफुल फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समयको सुपरस्टार दह्याङ राईलाई देख्न पाउने भएका छन्। नेपाली कथानक चलचित्र निरफुल फिल्म यही चैत्र 7 गतेदेखि देशभर रिलिज हुने भएको छ। यो फिल्मको ट्रेलर आज दिउँसो 2 बजेपछि सार्वजनिक हुँदैछ। हजुरहरू निरफुल फिल्मको ट्रेलर हेर्नको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ प्रेम गीत 3 फिल्मको बारेमा। प्रेम गीत 3 को टिजर आज दिउँसो सार्वजनिक हुनुभएको छ। लामो समयदेखि प्रेम गीत 3 को टिजर हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ भने यो फिल्मलाई निर्माण तथा निर्देशक गरेका छन् सन्तोष सेनले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुपरस्टार प्रदीप खड्का, सन्तोष सेन, नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत, शिवश्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। दर्शकबिनहरूले प्रेम गीत 1 र 2लाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 को गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। प्रेम गीत 3 को गीत सङ्गीतले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। प्रेम गीत 3 को टिजर आज दिउँसो 4 बजे युट्युब च्यानल ओएसआर डिजिटलमा सार्वजनिक हुनुभएको छ। अब दर्शकबिनहरूले यो फिल्मको टिजरलाई कतिको मन पराउने हो त्यो भने आज दिउँसो 4 बजेपछि थाहा हुने भएको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। प्रेम गीत 3 को टिजर हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।